आज 2077 साल कार्तिक 4 गते बसेको मन्त्रिपरिषद बैठकको निर्णय लाई सार्वजनिक गर्नको निम्ति यो पत्रकार सम्मेलनको आयोजना गरिएको छ र सँगै हामी नेपालमा विज्ञापन रहित क्लीन फिट प्रसारण लागू हुने सम्बन्धीको प्रेस विज्ञप्ति पनि हामी यो कार्यक्रम मार्फतै सार्वजनिक गर्नेछौँ र हामी दसैँको शुभकामना पनि आदान प्रदान गरेर अन्तिममा हाम्रो पत्रकार सम्मेलन आजको सम्पन्न गर्नेछौँ। त्यसैले म यस पत्रकार सम्मेलनमा उपस्थित हाम्रो सम्मानित प्रधानमन्त्रीको प्रेस सल्लाहकार सूर्य थापाज्यू, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिवज्यू, सहसचिवज्यूहरू, आदरणीय पत्रकार साथीहरू सबैमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म मन्त्रिपरिषदको मुख्य निर्णयहरूलाई यहाँहरूको बिचमा प्रस्तुत गर्नेछु र आवश्यक सम्पूर्ण विवरणहरू यहाँले मन्त्रालयको वेबसाइटमा प्राप्त गर्नुहुनेछ। हाम्रो मन्त्रिपरिषदको कार्तिक 4 गतेको बैठकले अर्थ मन्त्रालयको प्रस्तावमा विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट बजेटरी सहायताको रूपमा प्राप्त हुने 200 मिलियन अमेरिकी डलर करिब ₹24 अरब बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको छ। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा नेपालमा सञ्चालित उद्योगहरू म्यानुफ्याक्चरिङ उत्पादनमूलक उद्योगहरूको नेपाली जनशक्ति र नेपाली श्रमिकहरूबाट सम्भव नभएमा विदेशी श्रमिकहरू उपलब्ध गर्नको निम्ति प्रस्ताव थियो। त्यस प्रस्ताव उपर हामीले नेपाली श्रमिकहरूलाई नै पहिलो प्राथमिकता दिने र विदेशी श्रमिक ल्याउनु पर्यो भने पनि त्यसको निम्ति निश्चित मापदण्ड पुर्याएर मात्रै हामीले नेपाली उद्योगहरूको मागको आधारमा हामीले विदेशी श्रमिकहरू ल्याउनको निम्ति अनुमति दिने भन्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा निर्णय गरेको छ। त्यस्तै कानुन न्याय तथा संसदीय मामला मन्त्रालय अन्तर्गतको प्रस्तावमा कानुनी मान्यता अनुसार र कानुनको प्रावधान अनुसार नै सैनिक विशेष अदालतको अध्यक्ष, पुनरावेदन समितिको अध्यक्ष र विशेष अदालतको अध्यक्ष, राजस्व न्यायाधिकरणको कानुन अध्यक्ष जो उच्च अदालतका मान्य न्यायाधीशहरूलाई अध्यक्ष तोक्ने निर्णय गरेको छ। त्यस्तै हाम्रो कृषि तथा पशुपक्षी विकास मन्त्रालयको प्रस्तावमा न्यूनतम समर्थन मूल्यमा धान खरिद र व्यवस्थापन गर्ने निर्देशिका 2077 स्वीकृत गर्ने निर्णय गरेको छ। यस्तै हामीले नेपालको सरकारी जग्गा र राष्ट्रिय वन क्षेत्रलाई हाम्रो स्थानीय पूर्वाधार विकासको निम्ति सडक सञ्जालहरू निर्माण गर्नको निम्ति र शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि सरकारी जग्गालाई लिजमा दिने हामीले केही भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय र वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा केही निर्णयहरू गरेको यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यस्तै हाम्रो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा अन्तर्राष्ट्रिय श्रम सङ्गठनको विधान 1986 अनुमोदनको लागि सङ्घीय संसद समेत पेस गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। त्यस्तै परराष्ट्र मन्त्रालयको परराष्ट्र नीति 2077 स्वीकृत गर्ने निर्णय गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रम सञ्चालन निर्देशिका 2077 स्वीकृत गर्ने निर्णय गरेको छ। त्यस्तै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको प्रस्तावमा समाज कल्याण ऐन 2049 दफा 20 उपदफा 1 बमोजिम नेपाल सरकारले
मिति 2077 श्रावण 12 गते नेपाल रेसका सोसाइटीको केन्द्रीय कार्यसमिति विघटन गरी सही दफाको उपदफा 2 बमोजिम तदर्थ समिति गठन गर्ने निर्णय गरेको र कोभिड 19 को प्रभाव समेतका कारण सो दफाको उपदफा 3 बमोजिमको अवधि भित्र नयाँ कार्यसमितिको निर्वाचन हुन सक्ने अवस्था नरहेको र नेपाल रेसका सोसाइटीको कामकाज यथावत सुचारु गर्न आवश्यक भएकोले सो तदर्थ समितिले एक वर्षभित्र नयाँ कार्यसमिति गठन गर्ने र यसरी नयाँ कार्यसमिति गठन नभएसम्मका लागि तदर्थ समितिले सो संस्थाको नियमित कार्य सञ्चालन गर्ने गरी समाज कल्याण ऐन 2049 को दफा 24 को बमोजिम नेपाल राजपत्रमा सूचना प्रकाशित गरी बाधा अड्काउ हटाउने आदेश जारी गर्ने सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरेको छ। रेड क्रसको म्याद एक वर्षको निम्ति थप्ने निर्णय गरेको छ। यो मन्त्री परिषदको निर्णयलाई मैले यहाँहरूको बिचमा संक्षिप्त मुख्य मुख्य बुदाहरू यहाँको बिचमा राखेको छु।